हाम्रो सबै कार्यक्रमहरूमा तपाईँले सहायता गरिदिनुहोस्, पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्, हामी अगुवाई चाहन्छौँ प्रभु येशु ख्रीष्टको नाममा। वचनबाट होस् चाहे हाम्रा धेरै मण्डलीहरूले गिरहनुहुन्थ्यो,
अनि त्यही क्रममा यो थेसलोनिकीको मण्डलीलाई पावलले हौसला दिँदछ, चाहे मैले भेटोस् चाहे नभेटोस्, चाहे मैले लेखेको कुरा होस् चाहे जसरी होस्, मैले जे कुरा सिकाएको थिएँ त्यो कुरालाई थामिराख, जोगाएर राख भन्नुहुन्छ पावलले। अनि म शर्मिला बहिनीलाई यही हौसला दिन चाहन्छु, तपाईँ जो टाढा जाँदै हुनुहुन्छ, मण्डलीबाट टाढा जाँदै हुनुहुन्छ, अनि यो बिचमा हाम्रो तपाईँ टाढा हुँदाखेरि कतिपय वचनको भिडियोहरू बनाएर मैले हाम्रो मान्छेहरूलाई हाम्रो सदस्यहरूलाई मैले भिडियोहरू बनाउनु पर्छ, उनीहरूलाई हौसला दिनुपर्छ, वचनबाट प्रोत्साहन दिनुपर्छ भनेर मैले प्राय विषय राखेको थिएँ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ चाहे मैले फोन गरेर होला, चाहे होइन मेसेन्जर हामी कुरा गर्छौँ, चाहे भिडियो कल गरौँला, चाहे मेसेज गरौँला, वचनबाट हौसला दिन चाहन्छु। अनि शर्मिला बहिनीलाई नि मैले भन्नुपर्दाखेरि उहाँसँग हाम्रो संगति चाहिँ लगभग हामी पर्व पक्षमा हुँदाखेरिदेखि नै हो, भन्दाखेरि हाम्रो सम्बन्ध चाहिँ झन्डै संगति सम्बन्ध चाहिँ झन्डै 9 वर्षदेखि हो। हामी एउटा परिवारमा एउटै घरको सदस्य जस्तै हामी मिलिजुली बस्दै आएको छौँ। अनि म बहिनीलाई धेरै धन्यवाद दिन्छु, तपाईँले पनि मण्डलीबाट अलिकति अनुग्रह पाएकै छ, सायद तपाईँले मण्डलीलाई धेरै सम्झिनुहुन्छ, प्राप्त गर्नुहुन्छ, त्यो दिनहरू मलाई याद आउँछ। हामी चाहिँ एकदमै मण्डलीको लागि प्रार्थना गर्ने, जगको लागि प्रार्थना गर्थ्यौँ, अनि हामी यो मण्डली भवन निर्माण गर्ने कुराहरूमा हामी लेबर काम गर्ने कुराहरू, चाहे हामी घरेलु सङ्गतिमा सहभागी हुनुपर्ने, कुनै पनि ठाउँमा कतै सङ्गति छ, कतै सिक्ने कार्यक्रम छ, सङ्गति छ, कतै तालिमहरू केही छ भने पनि हामी भन्नाले विशेष शर्मिला बहिनी चाहिँ नाई नास्ति भन्नु हुन्न, उहाँ चाहिँ पुगिराख्नुहुने हुनुहुन्छ। अनि म चाहिँ तपाईँलाई अझै हौसला दिन चाहन्छु, तपाईँले पक्कै पनि सोचेको जस्तो यहाँ जस्तो सजिलो सङ्गति पाउनुहुन्न होला, तर पनि तपाईँले सकेको समय चाहिँ सङ्गतिमा, प्रार्थनामा, वचन अध्ययनमा, प्रभुको काममा तपाईँले समय बिताउनुहोस्। मेरो एउटा अमेरिका बस्ने साथी हुनुहुन्छ, उहाँले जति सङ्गति गर्ने त नेपालमै रहेछ हो भाइ, यहाँ विदेशमा त हाम्रो त जे जस्तो भयो भने नि हामी फोनमा बातचित गर्छौँ, कुराकानी गर्छौँ, केही सल्लाह सुझावहरू दिन्छौँ, वचनबाट हामी उत्साह दिन्छौँ, अनि तपाईँले पनि सकेसम्म त्यहाँ सङ्गतिहरू खोज्नु होला। अनि अरूभन्दा पनि आफै वचनमा समय बिताउने, अध्ययनमा समय बिताउने, प्रार्थनामा समय बिताउने, अनि हाम्रो लागि मण्डलीको लागि पनि निरन्तर प्रार्थनामा याद गर्नुहोला। अनि हामी पनि, अनि विशेष म पनि तपाईँलाई निरन्तर प्रार्थनामा सम्झिनेछु। अलिकति मलाई नरमाइलो दुःख पनि लागिरहेको छ, अब प्रार्थनामा सँगै हुने होइन, हामी सँगै यहाँ सहकार्य गर्ने, सेवामा सहकार्य गर्ने हुनुपर्ने त्यहाँ जाँदै हुनुहुन्छ, के कारणले भनेदेखि उहाँको घर त खास अहिले जापानमा गरिसकेको छ, हामी होइन उहाँको श्रीमान त्यही हुनुहुन्छ, उहाँको आदर्शहरू त्यही हुनुहुन्छ, अनि उहाँ परदेशमा जाने होइन, उहाँ आफ्नै देशमा जाँदै हुनुहुन्छ, मलाई यस्तो लागिरहेको छ, किनभने उहाँ यहाँ चाहिँ उहाँ परदेशमा बसेको जस्तो हुनुहुन्छ, अनि वास्तवमा उहाँ जाँदै हुनुहुन्छ। एउटा मैले बेला बेलामा भन्ने गरेको छु, मान्छेको जीवन केही भर छैन, अहिलेदेखि मान्छे भरेमा देखिन सक्छ, समय परिस्थिति यस्तो छ, दुर्घटनाहरू यस्तो छ, रोगहरू यति डरलाग्दो रोगहरू लागिरहेछन्, मान्छे कति बेला के हुन्छ भन्न सकिँदैन। सायद बहिनी आएको वर्षतिर आउँदाखेरि हामी कतिजनालाई तपाईँले देख्नु पनि सक्नुहुन्न होला, होइन, कोही त दायाँ बायाँ हुन पनि सक्छ, प्रभुलाई छोडेर हिँड्ने पनि गरिरहेछन् कोही कोही हुन्छ, त्यस्तो नहोस्। यस कारणले हामी कोही कोही यहाँ नरहँदा पनि, हामी शरीरमा नरहे पनि, हामी काम परिस्थितिले कोही फेरि अरू रोगहरूतिर पनि जाँदै हुनुहुन्छ,
उतै जापानतिर पनि जाने कोसिस गर्नु प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी हौसला दिनेछौँ। अरू तपाईँलाई मण्डलीसँग भन्नुपर्ने केही कुराहरू छ भने पनि भन्नु सक्नुहुन्छ। हुन्छ, बाँकी समय छ। धेरै सरी आज तपाईँहरू यति धेरै मण्डली परिवारको मेरै परिवारहरू हुनुहुन्छ अनि तपाईँहरू सबैको अगाडि म यसरी बोल्नु पाउनु म एकदम खुसी छु। अनि मैले चाहिँ आफ्नो जीवनमा भोगेका कुराहरू अनि प्रब्लम मैले कसरी पाएँ म यो कुराहरू तपाईँको अगाडि मैले भन्नेछु। कतिजनाले मेरो गवाईहरू सुन्नुभएको छ भने कतिजनाले सुन्नुभएको छैन। यो चाहिँ परमेश्वरले दिनुभएको कुराहरू मसँग धेरै कुराहरू छ अनि परमेश्वर नपाउँदैको कुराहरू पनि म तपाईँहरूलाई भन्नेछु। म चाहिँ 2038 सालमा मेरो जन्म व्यक्तिमा भएको हो। मेरो बुवामा यहीँ हुनुहुन्छ अहिले अनि मेरो विवाह चाहिँ 2054 सालमा मेरो विवाह भयो। मेरो सानै उमेरमा मेरो 13-14 वर्षको उमेरमा मेरो विवाह भयो अनि मेरो सानै उमेरमा नै 15-16 वर्षको उमेरमा मेरो नानीहरू भयो। म चाहिँ त्यति बेला हिन्दू परिवारमा नै जन्मेको। मेरो घरको परिवार पनि सबै हिन्दू नै हुनुहुन्थ्यो। झाँक्री धामी झाँक्रीहरू हुनुहुन्थ्यो अनि मेरो माइतको परिवार पनि सबै हिन्दू हुनुहुन्थ्यो। एकदम मूर्तिहरू पुज्ने परिवार हुनुहुन्थ्यो अनि हामीले पनि त्यही नै सिक्दै आयो। यही नै ठिक हो जस्तो लाग्थ्यो अनि हामी त्यही गर्दै आउँथ्यौँ। हामीले त्यही नै सिक्यो त्यही नै गर्दै आयो है। अनि पछि अनि मेरो नानी बाबुहरू भइसकेपछि म चाहिँ मेरो परिवारले मेरो नानीहरू सुरुमा नानीहरू भएको कारणले अलिकता छुट्टै नजरले हेर्नुहुन्थ्यो। उहाँहरूले कतिजनाले चाहिँ माया गर्नुहुन्थ्यो कतिजनाले चाहिँ सुरुमा छोरा नभएको कारणले चाहिँ अलिकता हेला गरेको जस्तो त्यस्तो व्यवहारहरू गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम म सानै उमेरमा नै म नानीहरूको मम्मी भएको थियो अनि मलाई चाहिँ एकदम सहने शक्ति नै थिएन। एकदम गाह्रो हुन्थ्यो उहाँहरूको टचर उहाँहरूको कुराहरू मैले चाहिँ सहनै सक्थेन। अनि म चाहिँ त्यहाँबाट म धेरै टाढो भएर बस्नु पाए नै हुन्थ्यो जस्तो लाग्थ्यो। अनि सानो सानो नानी हुँदैखेरिबाट बाबा चाहिँ इन्डियामा बस्नु जानुभयो काम गर्नलाई। सानै उमेरमै जानुभयो उहाँले छोडेर गएपछि पनि मैले त्यहाँ धेरै दुःखहरू गरेर बसेँ। 59 सालमा चाहिँ हामीले अलिअलि कमाएको पैसाले यहाँ जग्गा लिएर आमा बुवा हामी सबै मिलेर एकै ठाउँमा बस्यौँ। मेरो माइतको आमा बुवा मेरो आफ्नै आमा बुवा अनि हाम्रो परिवार भएर यहाँ जग्गा थोरै घर मात्रै बनाउने ठाउँ किनेर हामी यसरी बस्यौँ। अनि त्यहाँबाट धेरै दुःख समस्या हामीमा आइराखेको थियो। मैले चाहिँ धेरै थरीको देउताहरू राखेर पूजा गर्थ्यो है। थरी थरीको जुन भगवान्हरू चाहियो त्यही भगवान्हरू मसँग मेरो घरमा थियो। मैले चाहिँ खोजी खोजी कहाँ कहाँबाट त्यो मूर्तिहरू ल्याएर मैले पूजा गर्थेँ। कहाँ कहाँ पुग्थेँ पूजा गर्नलाई त्यस्तो खालको पूजाहरू गर्ने म 3-4 बजी उठेर पूजा गर्ने धुप बाल्ने त्यस्तो गर्थेँ। तर त्यो एकदम केही काम पनि थिएन त्यसको वास्तवमा। तर पनि मैले धेरै आशा गरेर मैले त्यो गर्थेँ र पनि मेरो जीवनमा मेरो परिवारमा कुनै खालको शान्ति थिएन। सधैँ झै झगडा अशान्ति दुःख कष्ट समस्या त्यस्तो थियो। अनि त्यही दुःखको कारणले नै नानीको बुवा इन्डियामै जानुभयो। फेरि पनि आएर जानुभयो जग्गा किनेर बसे बसेर फेरि जानुभयो अनि 2-3 वर्ष उहाँ बस्नुभयो। अनि लगभग 2054 सालतिर उहाँ चाहिँ अलिक लामो समय बस्नुभयो। 15-16 महिना बसेर उहाँ फर्किँदाखेरि चाहिँ उहाँको जीवनमा ठुलो घटना घट्यो। भगवान्हरू खोज्दै पूजा गर्दै गर्थेँ है। अनि मैले चाहिँ यता मनोकामनाको भाकल पनि गरेको थिएँ। मैले चाहिँ राम्रो होस् राम्रोसँग आउनुभएको होस् भनेर मैले भाकल गरेको थिएँ। अनि मैले चाहिँ त्यहाँ परेवा लिएर आउँछु भनेर मैले भाकल गरेको थिएँ। अनि त्यस्तो गरेर मैले पूजा गरेर बसेको। अनि उहाँ चाहिँ इन्डियाबाट आउँदाखेरि झन् बाटोमा नै यस्तो डाँडोको फेला गर्नुभएछ यतै घर हो भन्ने मान्छेले चाहिँ बिच बाटोमा यता बनारस भन्ने ठाउँमा चाहिँ बिस्कुटमा बिस हालेर दिएछ। उहाँले चाहिँ राति 10 बजे राति थोरै खाइदिनु एक दुई बिस भयो भने खाइदिनु भनेर अनि बिस्कुट दिएछ अनि उहाँले खाइदिनु भएछ। जब त्यो बिस्कुट खाने बित्तिकै उहाँ बिहोस हुनुभएछ। उहाँले चाहिँ ल्याउनु भएको सबै त्यो पैसाहरू लगभग
सत्तरी पचहत्तर आइसी लगभग त्यस्तै थियो होला, 80,000 जति नै थियो होला त्यो आइसी पैसा त्यति। अनि उहाँले ल्याउनु भएको नानी बाबुहरूलाई ल्याउनु भएको लुगा लत्ता सबै कुराहरू नै, हातको घडी मोबाइल सबै लगेछ त्यो चोरले, त्यो डाकुले त्यसरी लगेछ। अनि उहाँलाई बिहोस बनाएछ अघिल्लो दिनको राति 10 बजेबाट बिहोस हुनुभएको, भोलिपल्ट बेलुकाको 6 बजेसम्म पनि उहाँ बिहोस हुनुभएछ। उहाँलाई चाहिँ केही थाहै छैन, सबै कुराहरू लुटेर लगेछ। अनि त्यहाँ उताबाट आउने गाडीले चाहिँ यता माइती नेपालको यता नेपालीपट्टि गेटमा ल्याएर, अनि त्यो यस्तो बिहोसी मान्छे यो नेपाली रहेछ भनेर यता ल्याएर जिम्मा लगाएछ त्यहाँको ड्राइभरले। अनि उहाँलाई चाहिँ त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ मैले धेरै पूजाहरू गरेर राम्रोसँग आउनुभएको होस् भनेर मैले धेरै पूजा गरेर बस्थेँ, तर पनि उहाँ 3 दिनको दिनमा यहाँ आइपुग्नु पर्ने, उहाँ आउनु भएन। 4 दिनको राति हुँदाखेरि पनि उहाँ आउनु भएन। म चाहिँ धेरै दुःखी भएँ, धेरै रोएँ है, के कारणले यत्रो लामो समय भयो, के कारणले आउनु भएन, फोन पनि छैन, केही पनि छैन। म चाहिँ अब बाँच्ने केही आशा होइन, नानीको बुवा चाहिँ अब जिउँदो हुनुहुन्न भन्ने खालको मलाई चाहिँ त्यस्तो खालको शङ्का लाग्यो। अब उहाँ नै हुनुहुन्न भने म यो नयाँ ठाउँमा म कसरी बाँच्ने। अनि म धेरै रोएँ। अनि लगभग रातिको 12-1 बजेतिर अनि त्यो भोलिपल्टको राति उहाँ बिहोस हुनुभएको, भोलि 3-4 दिनको राति चाहिँ बजारबाट पुलिसले फोन गरेको रहेछ। अनि मैले फोन उठाएर बोल्दाखेरि तपाईँको यस्तो नाम गरेको मान्छे तपाईँको हो भनेर भने, अनि हो भनेर भनेको, अनि उहाँ बिहोसमा हुनुहुन्छ, तपाईँहरू लिन आउन सक्नुहुन्छ, रातिमा यस्तो यस्तो भएको रहेछ उहाँलाई, उहाँ अलिअलि बोल्नुभयो, अनि उहाँ धेरै कुरा गर्नै सक्नु भएन, यस्तो यस्तो भन्यो। अनि हामी चाहिँ राति साउनको बेलामा खगडी खोलामा पुल पनि थिएन, हामी यति पानी आउँछ कि हामी त्यो खोला तरेर हामी राति 1:30 बजे राति हामी लिन गयौँ। उहाँ चाहिँ एकदम गम्भीर हालतमा हुनुहुन्थ्यो, उहाँ चाहिँ बोल्नु पनि राम्रोसँग नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि हामी चाहिँ राति नै मेरो बहिनी जय अनि मेरो त्यहाँ एउटा छिमेकी भाइ भएर हामी चारजना गएर उहाँलाई लिएर आयौँ है। मलाई आशा मर्दै मर्दै गयो, मैले ढुङ्गा मूर्तिमा त्यति धेरै आशा गरेर मैले विश्वास गरेर मैले राति पनि मैले त्यो ढुङ्गा मूर्तिलाई पुकारेर गर्थेँ। अनि बिहान बिहानै उठेर नि मैले पूजापाठ गर्थेँ है, कति धेरै आशा गर्थेँ, कति धेरै अन्त भएको रहेछ हामीहरू त्यस्तो आफैले बनाएको चिजलाई हामीले यसले सुन्छ हाम्रो कुरा, यसले हाम्रो दुःखमा सहायता गर्छ भनेर हामीले चाहिँ विश्वास गरेर त्यो ढुङ्गालाई पूजा गरेर बस्यौँ। अनि त्यस्तो दुःख कष्टहरू आउँदै गयो, खाना बिहान बेलुकाको छाक टार्न पनि हामीलाई एकदम धौधौ भयो, जतासुकै दिनै दिन्थ्यो। उहाँको ल्याएको पैसा लुगा सबै कुराहरू त्यसरी डाकुले लग्यो। अनि हामीसँग केही थिएन, हामीले धेरै दुःख कष्टहरू गर्दै गर्दै आयौँ। अनि उहाँले चाहिँ त्यहाँ पनि सुन्नुभएको रहेछ, एकजना बहिनी चाहिँ मऱ्यो भनेर माया मारेको, त्यस्तो नानी निको भएको उहाँले त्यस्तो खालको कुराहरू पनि देख्नुभएको रहेछ। अनि मलाई चाहिँ एकचोटि चर्चमा जाऊ, चर्चमा गयो भने शान्ति हुन्छ भन्नुहुन्थ्यो, म जान्थिनँ त्यति बेला, त्यति बेला भन्ने बित्तिकै चाहिँ म जाने थिइनँ। बिरामी हुँदाखेरि पनि मलाई त्यस्तो भयो, के अरे बाबु चाहिँ निमोनिया भएर सानो 2-2.5 वर्षकोमा निमोनिया भएर एकदमै गाह्रो भएको थियो। राति कोही पनि हुनुहुन्थेन मेरो वरिपरिको, ज्वाइँहरू पनि उता इन्डियातिर जानुभएको थियो, आमा बाबा उता पाहाडमा जानुभएको थियो, कोही थिएन, सानो सानो बाबु नानीहरू थियो। अनि मेरो बाबु चाहिँ राति एकदम दुध खान नै नसक्ने, उसले केही खाँदै नखाने, ओठमुखहरू पनि सुकेर पुरै कालो भयो है। अनि उसलाई निमोनिया एकदम गाह्रो भएको थियो त्यति बेला, रातिमा दिनमा पनि त्यति गाडीहरू चल्थेन, लैदिने मान्छे पनि थिएन, म चाहिँ एकदम हात्तिएँ, बेसरी रोएँ। अनि त्यो बाबुलाई मैले राति 2 बजे राति चाहिँ मैले काठमा लिएँ, मैले भाइ पाहाडमै छ त यस्तो पानीको उसमा, त्यो एउटा केटी चाहिँ घुँडा टेकेर बसेको अनि प्रार्थना गरेको त्यस्तो खालको चित्र थियो। मलाई पढ्न पनि आउँथेन, मैले पढेको पनि थिइनँ। अनि मैले त्योहरू यो पनि भगवान्कै हो भनेर यीशु भन्ने कुराहरू चाहिँ त्यहाँ माथि लिएको थियो, हल्का यीशु यसो यस्तो दाईहरूले यीशुको यसो भगवान्को हो यस्तो कुराहरू गर्नुभएको थियो, मैले त्यति मात्रै बुझेको थियो। अनि जब मलाई मेरो छोरा त्यस्तो भयो, अनि मैले मेरो बाबुले
दिउँसो देखि राति 2 बजे सम्म नि दूध पनि नखाने केही पनि खाने कुराहरु नखाने त्यस्तो हुँदाखेरि मेरो बाबु चाहिँ बाँच्दैन जस्तै लाग्यो मलाई। साँच्ची नै मैले तपाईँको बारेमा मैले सुनेको छु, तपाईँ पनि यीशु भगवान हुनुहुन्छ, तपाईँले सुन्नुहोस् मेरो बच्चालाई तपाईँले बचाउनुहोस् भनेर मैले यीशु भगवान नै भनेर उहाँलाई पुकारेँ। अनि तपाईँले नै दिए, मारे पनि तपाईँकै हातमा छ, बचाए पनि तपाईँकै हातमा छ भगवान् भनेर म चाहिँ त्यसरी नै रोएँ। एक घन्टा जति नै म रोएँ। मेरो आँसुले चाहिँ मेरो काखमा मेरो बाबु पुरै भिज्यो आँसुले। अनि एक घन्टा पछि म रुँदा रुँदै थाकेँ, एकदम गलेँ, म एकदम थाकेँ। अनि त्यो समयमा चाहिँ बाबुले खाना खोज्यो, यसरी राम्रो अनुहार बनाएर अनि खाना खोज्यो। आमेन। अनि बाबुले त्यसरी खाना खोज्यो अनि मलाई चाहिँ विश्वास लाग्यो, मेरो साँच्चीकै यसोले चाहिँ सुन्नु हुँदो रहेछ, यसो चाहिँ साँच्चीकै सुन्ने भगवान् हुँदो रहेछ। मैले चाहिँ यसरी बुझेँ। अनि पछिबाट त्यो घटना भइसकेपछि अनि मैले नानीको बारे पनि त्यो भन्नुभयो, साँच्चीकै यसो भगवान् त एकदम सुन्नुहुन्छ अरे नि। मैले नि यस्तो देखेर आएको इन्डियाबाट, एउटा केटी मरिसकेको केटी पनि चर्चमा लगेर प्रार्थना गरेपछि बाँच्यो। त्यस्तो हुँदो रहेछ, तिमी पनि चर्चमा जाऊ, त्यहाँ शान्ति मिल्छ, राम्रो हुन्छ भन्नुभयो। कसैले पनि मलाई सुसमाचार सुनाएन, मेरो दुःख मेरो समस्या म थाकेको भएर म कुनै सहारा कुनै केही नभएको कारण मैले चाहिँ प्रभुलाई खोज्दै म त्यो चर्चको ढोकासम्म पुगेँ। अनि म चाहिँ यहाँ बेथान चर्चमा आएँ। सबैजनाले मलाई जय मसी भन्नुभयो, मैले जय मसी भनेको के हो थाहा थिएन, म गएर त्यसै बसेँ। मलाई त्यो छुट्टै खालको, मलाई सुरुमै जाने बित्तिकै जाने दिनदेखि मलाई छुट्टै खालको अनुभव भयो, छुट्टै खालको शान्ति आशा मिलेको जस्तो मलाई भयो। अनि मैले त्यसरी प्रभुलाई अर्को हप्तामा मैले प्रभुलाई ग्रहण गरेँ। अनि म प्रभुमा बढ्दै थिएँ। मैले मलाई पढ्नै आउँथेन, मलाई सानो नयाँ करारको बाइबल दिनुभएको थियो त्यहाँ पास्टर बुवाले। मलाई हामीले चाहिँ पढेकै छैन, हामी दुईजना नै पढेकै छैन, हामीले पढ्दै पढेन, हामी पहाडको ठाउँमा जन्मेको अनि केही पढेकै छैन, केही पनि आउँथेन हामीलाई। अनि त्यो बाइबल दिनु, यहाँ चाहिँ परमेश्वरको वचन छ, तपाईँले यो पढ्नुभयो भने आफै बुझ्नुहुन्छ भनेर पास्टर बुवाले भन्नुभयो। अनि मैले चाहिँ कसरी पढ्ने त्यो दिनदिनै मैले त्यो हेर्छु, पढ्ने कोसिस गर्छु, मलाई के पनि आउँदैन, मैले यस्तो लेखेको अक्षरहरू मैले कसरी बुझ्ने होला। मैले चाहिँ त्यस्तो सोधेँ, मसँग सानो मोबाइल थियो अनि त्यति बेला त बत्तीहरू पनि थिएन, अनि कोही कोही बेला त्यो चोरेर बाल्ने त्यस्तो गर्नु थियो, त्यही पनि हुन्थेन कति समयमा। अनि मैले चाहिँ राति 1 बजे 2 बजेसम्म त्यो मोबाइल बालेर पढ्न खोज्थेँ, आउँथेन। अनि म चाहिँ रुन्थेँ, उठेर ओजनमा घुँडा टेकेर बसेर यसरी रुन्थेँ, प्रभु मलाई यहाँ तपाईँको वचन छ भनेर मलाई यो दिनुभएको, मलाई पढ्न सक्ने बनाउनुहोस् प्रभु, मैले कसरी बुझेँ यो अक्षरहरू, मलाई पढ्न सक्ने शक्ति दिनुहोस् प्रभु, तपाईँमा त कुनै कुरा पनि असम्भव छैन प्रभु, मलाई सिकाउनुहोस्, मलाई पढ्ने बनाउनुहोस् प्रभु, बुझ्ने बनाउनुहोस्, यो वचनहरू म पढ्न चाहन्छु भनेर म धेरै रोएँ, धेरै प्रार्थना गरेँ, रोएँ प्रभुलाई। मैले एकरो त्यही नै भनेर सधैँ म त्यही भन्दै रुँदै गर्थेँ। त्यसो गर्दा गर्दै मैले अलिअलि मैले परमेश्वरको वचन बुझ्ने भएँ। अनि बिस्तारी पढेँ। अनि मैले कोही कोही नबुझेको कुराहरू नानीहरूलाई सोध्थेँ, नानीहरूले पनि पढ्दै जानु आउँछ मम्मी, प्रार्थना गर्नु, हजुरले त रातिसम्म पढ्नुहुन्छ, प्रार्थना गर्नु आउँछ भन्दै नानीहरूले पनि त्यसो भने मैले नि अझै मलाई त्यो हौसला गर्थेँ। अनि झन् मैले प्रार्थना गर्दै पढ्दै गर्थेँ। त्यसो गर्दा गर्दै मलाई त्यो प्रभुले सबै नेपाली अक्षर सबै बुझ्ने बनाउनु भयो। आमेन। त्यो चाहिँ परमेश्वरले बनाउनु भयो, मैले पढेर जानेर, मलाई सरहरूले सिकाएर पढेर मैले भएको होइन, मलाई परमेश्वरले सित्तैमा मलाई त्यो शक्ति दिनुभयो। आमेन। कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। जब परमेश्वरको वचन हामीले बुझ्दैनौँ, हामीलाई केही पनि थाहा नहुँदो रहेछ, अनि हामी विश्वास गरे पनि हामीले परमेश्वरको वचन बुझ्दैनौँ भने चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ हामी प्रभुमा बढ्नको लागि।
अनि मैले चाहिँ प्रार्थना गरी रोए कराए मेरो प्रभुले प्रार्थना सुन्नुभयो अनि मलाई चाहिँ त्यो वचनहरू उहाँले उहाँको वचनहरू चाहिँ मैले अहिले कुनै कुरा पनि मैले अरूलाई सोध्नु पर्दैन किनभने मैले त्यो नेपाली अक्षर राम्रोसँग बुझ्न सक्छु पढ्न सक्छु मैले दुईचोटिसम्म मैले नयाँ करार भ्याएँ मैले पर पुरानो करार अहिले पढ्दैछु परमेश्वरले त्यसो गरेर हाम्रो जीवनमा काम गर्नुभयो साँच्चीकै संसारमा चाहिँ दुःखै दुःख कष्टै कष्ट छ र पनि मान्छेले चाहिँ आफैले बनाएको ढुङ्गा मूर्तिहरूमा आशा राखिरहेको हुन्छ हाम्रो बाबुबाजेले जे गर्नुभयो हामीले पनि त्यही नै सिक्यो गर्यो अनि हामीले विभिन्न किसिमका दुःख कष्ट समस्याहरू भोग्यो तर त्यसमा केही फाइदा छैन अहिले चाहिँ हामीले प्रभु पाएपछि धेरै आशिष पाएको छ प्रभुलाई विश्वास गरिसकेपछि हाम्रो जीवन एकदमै परिवर्तन भयो एकदमै शान्ति भयो हाम्रोमा छुट्टै खालको आशा पलाएर आयो प्रभुमा किनभने हामीले त संसारमा हाम्रो जीवन मृत्युपछि पनि हाम्रो जीवन छ भन्ने कुरा हामीले बुझेकै रहेनछ जब प्रभुलाई पायो अनि हाम्रो मृत्युपछि जीवन छ हामी मरे पनि हाम्रो आत्मा चाहिँ कहिल्यै मर्दैन अनि त्यो आत्मा चाहिँ कि त नरकमा जानुपर्छ कि त स्वर्गमा जानुपर्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्न पायो अनि हामीले चाहिँ शरीरको लागि शरीर निको होला भनेर धन सम्पत्ति कमाउला भनेर है कति मान्छेहरू त्यस्तो आशाले पनि प्रभुमा आउनुभएको हुन्छ तर हामीले वास्तवमा त हाम्रो जीवन बचाउनको लागि चाहिँ हामीले प्रभुमा परिश्रम गर्नुपर्छ उहाँको आज्ञा अनुसार हिँड्नुपर्छ मैले त्यो कुराहरू चाहिँ मैले परमेश्वरको वचन पढेर मैले बुझेँ अनि म चाहिँ परमेश्वरमा नै म एकदम आनन्दित छु एकदम आशिषित भएको छु म हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीमा एकदम असम्भव कुराहरू प्रभुले सम्भव गर्नुभएको छ आमेन साँच्चै हामी चाहिँ एकदम अनपढ एकदम हामी नेपाली भाषा हामी आफ्नो परिवारसँग पनि राम्रोसँग बोल्न नजान्ने मान्छेहरू परमेश्वरले परमेश्वरको जीवित वचन बुझ्ने शक्ति दिनुभएको छ अनि हामी खान लाउन धौधौ हुने हामीले धेरै दुःख कष्टहरू गर्नुपर्ने त्यस्तो मानिसहरूलाई अहिले प्रभुको आनन्दले नै हामीलाई सबै कुराहरू हामीलाई एकदम सन्तुष्टि छ एकदम आनन्द छ हामीलाई कुनै दुःख चिन्ताहरू छैन अनि नानीको बुवालाई धेरै आशिष दिनुभएको छ परमेश्वरले उहाँ कति कमजोरी हुनुहुन्छ कतिसम्म उहाँको कतिसम्म बोल्न सक्ने क्षमता छ कस्तो हुनुहुन्छ मण्डली परिवार सबैलाई थाहा छ सबैजनालाई थाहा छ उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ उहाँलाई प्रभुले एउटा उच्च ठाउँमा राख्नुभएको छ त्यो पनि प्रभुको अनुग्रह हो आमेन प्रभुमा चाहिँ केही कुरा असम्भव छैन हामीमा संसारमा सबै कुराहरू असम्भव भएका कुराहरू पनि प्रभुमा सम्भव छ अनि प्रभुको वचनले हामीलाई धेरै सान्त्वना मिल्छ अनि जब हामी प्रभुको वचन अनुसार हिँड्छौँ उहाँको डर मानेर भय मानेर उहाँले जे जे गर भन्नुभएको छ त्यही त्यही हामी गर्छौँ भनेदेखि उहाँले हामीलाई आशिष दिइरहनुहुन्छ अनि मान्छेहरू आउन सक्छ रोग बिमारहरू आउन सक्छ त्यस्तो नआउने होइन तर पनि हामीलाई छुट्टै खालको आशा छुट्टै खालको सान्त्वना हामीलाई मिल्छ प्रभुमा चाहिँ यस्तो खालको आनन्दहरू हामीले पायौँ अनि मलाई प्रभुले चुन्नुभयो अनि मेरो परिवार सबैले प्रभुलाई विश्वास गर्नुभयो अनि मेरो आमा बुवाले पनि विश्वास गर्नुभयो अनि मेरो परिवारबाट मेरो छिमेकी आमा हो यहाँ बुद्धमा आमा हुनुहुन्छ उहाँको उहाँले विश्वास गर्नुभयो सबैभन्दा ठुलो कुरा अहिले उहाँको शरीर उहाँको जीवनमा नै धेरै ठुलो समस्याहरू थियो समस्याबाट छुटकारा पाउनुभएको छ एकदम खुसी लाग्छ मलाई उहाँको जीवन देखेर अनि हाम्रो परिवारलाई प्रभुले धेरै आशिष दिनुभयो अचम्मैसित चलाउनु भयो अनि हाम्रो जीवनबाट अब बाँकीको दिनहरूमा पनि जे हुन्छ प्रभुकै काम प्रभुकै महिमाको निम्ति हाम्रो जीवन चाहिँ प्रभुमा नै समर्पित प्रभुकै काम होस् भन्ने चाहन्छु म हामी जहाँ भए पनि जहाँ गए पनि प्रभुकै महिमाको निम्ति हामी गर्नेछौँ हामीले जे गरे पनि प्रभुकै कामको निम्ति हामी गर्नेछौँ अनि म पास्टर बुवा पास्टर आमालाई धेरै धन्यवाद दिन्छु उहाँहरूको सहायता उहाँहरूको प्रार्थना
धेरै ठुलो छ हामीमा अनि म मण्डली परिवारलाई धेरै धन्यवाद दिन्छु. हाम्रो परिवारलाई धेरै सहायता गर्नुभएको छ, सबै कुरामा साथ दिनुभएको छ, उहाँलाई म सबैलाई धन्यवाद दिन्छु. अनि आउँदा दिनहरूमा पनि म यही भन्न चाहन्छु, हामी चाहिँ प्रभुमा हामीले हाम्रो शरीरमा चङ्गाइ नहुन सक्छ, हाम्रो शरीरमा चाहिँ हामीले भने जस्तो कुराहरू नपाउन सक्छ, तर पनि तपाईँहरू त्यस्तो कुराहरूलाई नहेर्नुहोस् जसरी मैले त्यस्तो कुराहरूलाई त्यस्तो कुरा थिएन मैले बुझेँ. हामीले चाहिँ हाम्रो मृत्यु पछि हाम्रो जीवन छ, अनन्त जीवन त हाम्रो मृत्यु पछि छ नि. हामी त कति बाँच्छौँ र यो संसारमा हामी माटो हो, यति माटैमा ढलेर जान्छ, माटैमा बिलेर जान्छ. हाम्रो अनन्त जीवन चाहिँ प्रभुमा छ, अनन्त जीवन चाहिँ मृत्यु पछि छ. हामीले चाहिँ त्यो जीवनको लागि परिश्रम गरौँ. हामी सबैजना प्रभुलाई हेरेर अनन्त जीवन दिनुहुने प्रभुमा चाहिँ हामी हेरेर उहाँको आज्ञा मान्दै हामी प्रभुमा अघि बढौँ. म यही भन्न चाहन्छु अनि तपाईँहरूलाई धेरै प्रार्थनामा सम्झने छु. हामी चाहिँ केही समयको लागि प्रभुले लाँदै हुनुहुन्छ, मैले यो सोचेको थिइनँ, यो पनि प्रभुको आशिष हो. आफ्नो परिवारलाई छोड्दाखेरि केही दुःख त हुन्छ, तर पनि म प्रार्थना गर्छु फेरि छिटै नै हामी भेट हुनेछौँ अनि प्रभुको महिमा सँगसँगै गर्नेछौँ. तपाईँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु, म पनि तपाईँहरूको लागि धेरै प्रार्थना गर्छु. अनि मेरो जीवनमा प्रभुले दिनुभएको आशिष अनि मैले कुन अवस्थाबाट मैले प्रभुबाट कुन अवस्थामा म कस्तो अवस्थामा पुगेँ अनि प्रभुले मलाई आशिष दिनुभयो, सहायता गर्नुभयो, मेरो जीवनको गवाई देखेर तपाईँहरूलाई धेरै उत्साह मिल्नेछ. देख्नुभएको छ मेरो जीवनको गवाई, मेरो जीवनमा भएका कुराहरू, मेरो परिवारमा भएका कुराहरू तपाईँहरूले देख्नुभएको छ. यी कुराहरू देखेर अझै प्रभुलाई धन्यवाद दिनु, तपाईँहरूले पनि माग्नु प्रभुमा, प्रभुले दिनुहुनेछ. हामीले सोच्दै नसोचेको कुरा प्रभुले दिनुहुन्छ. आमेन. कति महान हुनुहुन्छ हाम्रो प्रभु, एकदम हामीले सोच्दै नसोचेको कुराहरू प्रभुले दिनुहुन्छ. म त एकदम विश्वास लाग्छ हाम्रो प्रभुमा कुनै कुरा पनि असम्भव छैन. हामी चाहिँ प्रभुलाई मागौँ, प्रभुमा प्रार्थना गरौँ, प्रभुको वचनमा अध्ययन गरौँ, सक्नेले अध्ययन गरौँ, नसक्नेले प्रार्थना गरौँ. प्रभुले पढ्दै नपढेको, एक कक्षा नपढेको, स्कुलै नदेखेको मान्छेलाई पढ्ने बनाउनुहुन्छ. अनि तपाईँहरू विश्वास गर्नुहोस्, प्रभुमा कुनै कुरा पनि असम्भव छैन. प्रभुमा प्रार्थना गर्नुहोस्, प्रभुमा हरेक सेवा सङ्गति प्रभुले पनि यसैको लागि चुन्नु भएको हो. तपाईँ र मलाई प्रभुको कामको निम्ति नै तपाईँ र मलाई चुन्नु भएको हो. यो छोराले यो छोरीले मेरो लागि काम गरोस्, प्रार्थना गरोस्, सुसमाचार गरोस् भनेर प्रभुले चुन्नु भएको हो. अनि हामीले त्यो गर्नुपर्छ, तपाईँहरूले नि त्यो गर्नुहुन्छ मलाई विश्वास छ, गरि नै रहनु भएको छ. अझै पनि प्रभुमा बढ्नु, प्रभुमा प्रार्थना गर्नु, प्रभुले नसोचेको आशिष अनुग्रहले ढाक्नुहुनेछ. तपाईँहरूले सोच्दै नसोचेको कुराहरू प्रभुले दिनुहुनेछ. म एकदम विश्वास गर्छु, एकदम खुसी लाग्छ मलाई मेरो प्रभुले कस्तो नसोचेको कुराहरू दिनुभएको छ मेरो परिवारमा. मैले सोच्दै नसोचेको कुरा अहिले मेरो छिमेकीहरू, मेरो आफन्तहरू सबै एकदम अचम्मै मानेको छ. यिनीहरूले यसो धर्म मानेर कस्तो राम्रो भएको, कस्तो थापेको है दुनियाँलाई, यसो धर्म मानेर यस्तो सोचिरहेको छ मान्छेले. यो एउटा गवाई पनि हो मान्छेलाई, यो हाम्रो जीवनबाट सुसमाचार पनि हो सुनेर यो भएको हो. म विश्वास गर्छु साँच्चै मेरो आफन्तहरू, मेरो छिमेकीहरू सबैले एकैचोटि यसोमा गएपछि यिनीहरूलाई राम्रो भएको नि भनेर यस्तो खालको कुराहरू गर्छन्. म प्रभुलाई धेरै धन्यवाद दिन्छु ती मानिसहरूले पनि हाम्रो जीवन देखेर अनि प्रभुलाई विश्वास गरून् भन्ने म चाहन्छु. उनीहरूको लागि म धेरै प्रार्थना गर्छु अनि तपाईँहरू पनि प्रार्थना गर्नुहोस् आफ्नो आफन्तको लागि अनि आफ्नो जीवनका गवाईहरू बताउनुहोस् प्रभुमा, राख्नुहोस्, प्रार्थना गर्नुहोस्. प्रभुले धेरै आशिष दिनुहुनेछ, मेरो जीवनमा धेरै आशिष दिनुभएको छ. आज तपाईँहरू यतिका जनको बिचमा मैले यसरी मेरो जीवनमा घटेका घटनाहरू, मेरो जीवनमा प्रभुले गर्नुभएको उपकारहरूको विषयमा मैले भन्न पाएँ, म धेरै खुसी छु. अनि म तपाईँ
तपाईहरुको लागि धेरै प्रार्थना गर्छु अनि म पर्सि जादैछु पर्सि सोमबार म यहाँबाट जान्छु मलाई धेरै दुःख नि लागेको छ है यसरी छोडेर जाने मन थिएन तर पनि अब म जानुपर्छ केही समयको लागि भए पनि मेरो लागि धेरै प्रार्थना गरिदिनु म त क्रिसमस मानेर जाने विचारमा थिएँ अब मिलेन मैले साथीहरू छिटै जानु पर्ने भएको भएर छिटै नै जानु पर्ने भयो तपाईँहरूले प्रार्थना गरिदिनु अनि क्रिसमस नजिकै आएको छ परमेश्वरको जन्मदिन नजिकै आएको छ म जहाँ भए पनि तपाईँहरूसित नै भएको जस्तो सम्झिनु तपाईँहरूले म जहाँ मेरो शरीर जहाँ भए नि मेरो मन तपाईँहरूसँगै हुनेछ म तपाईँहरूलाई सम्झिरहनेछु म तपाईँहरूको लागि प्रार्थना गरिदिन्छु अनि तपाईँहरू सबैजनालाई मेरो तर्फबाट परमेश्वरको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु अनि सबै मण्डली परिवारलाई आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु है एकदम ह्याप्पी हुनु एकदम खुसी हुनु प्रभुमा आनन्दित हुनु म यो दुई शब्द भन्दै म बाँकी समय चाहिँ पास्टरबुवालाई दिन्छु हुन्छ सबैलाई जय मसी अल्प समयको निम्ति बिछोड भएको हुनाले उत्कट इच्छाले तिमीहरूलाई आमने सामने भेट गर्न उत्सुकताका साथ हामीले चेष्टा गर्यौँ किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौँ म पावल चाहिँ बारम्बार आउन चाहे तर शैतानले हामीलाई रोक्यो हाम्रो प्रभु येशु जब आउनुहुन्छ त्यस बेला उहाँको सामने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइन र निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो हामी धेरैपल्ट भेट्ने कोसिस गरे उटाडा हुन्छ कहिले जेलमा हुन्छ धेरै भेट्ने इच्छा गरे तर शैतानले भेट गर्न सकेन शैतानले छेक्यो तर पनि प्रभुको राज्यमा हामी भेट्छौँ मेरो गौरव चाहिँ तपाईँहरू नै हो भन्दै हुनुहुन्छ अनि मलाई नि मेरो मण्डली हाम्रो मान्छेहरू चाहिँ आफ्नो मान्छे आफ्नो अमूल्य धन मलाई यस्तै लाग्छ साँच्चै नै प्रभुको जनहरू संसारको निम्ति अमूल्य धन नै हो भएको कारणले गर्दा हामीसँग केही उहाँलाई विदाई गर्ने कुरो केही छ के उपहार छ के खाना छ भने हामी त्यो लगाइदिन सक्छौँ उहाँलाई धेरै शुभकामना छ बधाई छ दिदी बहिनीहरूले उहाँलाई हक गर्नुभयो भने राम्रो हुनेछ संगीता र सोनीहरू सपोत पनि यहाँ नजिकै आइदियो अलिक चाँडो भयो हामी सबै मण्डली परिवारलाई पक्कै पनि दुःख लागेको छ तर उहाँलाई चाहिँ उहाँको एउटा आशीर्वाद हो एउटा श्रीमान श्रीमती चाहिँ कुनै घरमा हुनुपर्छ नजिक हुनुपर्छ हामी नहुन्छ तर पनि यो दिदीबहिनीको तर्फबाट केही उपहार ल्याउनु भएको छ भन्ने मलाई लागिरहेछ दिदी बहिनीको तर्फबाट बहिनी लक्ष्मीले सानो उपहार ल्याउनु भएको रहेछ लक्ष्मी बहिनीलाई धेरै धन्यवाद छ Thank you.
मण्डली हामी हो ख्रीष्ट येशूको हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। बहिनी शर्मिला तपाईँबाट टेकेर बस्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि प्रार्थनाको उत्तर दिनुहुन्छ। हालेलुया हालेलुया हालेलुया। अब्राहम इसाक अनि याकूबका परमेश्वर, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो चट्टान अनि किल्ला तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँ नै हाम्रो प्रभु उद्धारकर्ता, मुक्तिदाता, प्रभुहरूका प्रभु, राजाहरूको राजा हुनुहुन्छ। हालेलुया, हामीलाई जीवन दिनुहुने, हामीलाई आमाको गर्वमा रचना गर्नुहुने, हालेलुया, हामी सारा जीवन तपाईँमा समर्पण गर्दछौँ प्रभु। तपाईँको छोरी शर्मिला प्रभु अनि उहाँको जीवनलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। यो छोरीलाई तपाईँले सम्हाल्नुहोस्, तपाईँले डोराउनुहोस्, तपाईँले डोराउनुहोस् प्रभु। तपाईँको सेवा गर्ने, तपाईँको महिमा गर्ने, तपाईँलाई भजन गर्ने, तपाईँको भजन गाउने, तपाईँको वचन अनुसार जिउने छोरी बनाउनु भएको पिता, सुसमाचार गर्ने, गवाही प्रचार गर्ने छोरी बनाउनुहोस् पिता। अनि उहाँ जुन ठाउँमा जापानको जो यात्रामा निस्कँदै हुनुहुन्छ प्रभु, अनि उहाँलाई तपाईँले साथ दिनु, सुरक्षा दिनुहोस् पिता। गन्तव्य ठाउँमा नपुगिन्जेलसम्म तपाईँले सहारा दिनुहोस्, सुरक्षा दिनुहोस्, आफ्नो छोरीको साथमा तपाईँ भइदिनुहोस्, स्वर्ग दूतहरूको सुरक्षा गार्ड लगाइदिनुहोस् पिता। बाटोघाटोमा कुनै पनि अप्ठ्यारो बाधा समस्याहरू नआएकोस् पिता। दुष्ट अन्धकारको शक्ति, दुष्ट आत्माले कुनै चलखेल गर्नु नपाओस्, अनि सारा शैतानको दुष्ट आत्माको शक्तिलाई हामी येशूको नाममा विरोध गर्दछौँ, नाश येशू ख्रीष्टको नाममा हामी विरोध गर्दछौँ, इन्कार गर्दछौँ प्रभु। हालेलुया। अनि यसै गरी नै प्रभु तपाईँले आफ्नो छोरा परदेशमा हुने आफ्नो छोरा राजु भाइलाई तपाईँले स्वकुश राख्नुहोस्, स्वास्थ्य राख्नुहोस्, आत्मामा शरीरमा तपाईँले सुरक्षित राख्नुहोस्। अनि प्रभु अनि उहाँहरूले जो छोडेर राख्ने बाबु नानीहरू हुनुहुन्छ, सबुतको लागि, संहिताको लागि प्रभु यो छोराछोरीलाई तपाईँले सम्हाल्नुहोस्, उहाँहरूलाई आत्मामा विश्वासमा बढाउनुहोस् प्रभु। तपाईँको असल छोराछोरी भएर प्रभु तपाईँको सेवा गर्ने छोरी बनाउनु भएको होस्, छोराछोरी बनाउनु भएको होस् पिता। तपाईँको महिमा गर्ने छोराछोरी बनाउनु भएको होस् पिता। अनि उहाँहरू आफ्नो परिवारमा, मण्डलीमा, समाजमा प्रभु उदाहरणीय छोराछोरी हुन सकोस् प्रभु। उहाँहरूलाई चाहिने हरेक खाँचो आवश्यकताहरू तपाईँले जुटाउनु भएको होस्। यो हो यदि तपाईँ जुटाउनु हुने परम प्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया, धन्यवाद छ। विशेष प्रार्थना गर्दछौँ सर्वले बहिनीको जीवनको लागि, उहाँको आत्मिक जीवन, उहाँको शारीरिक जीवन, उहाँको यात्रा, उहाँको घर परिवार, काम कुरो, सारा कुरा हामी तपाईँको हातमा राख्दछौँ। हालेलुया, आशिष माग्दछौँ। हामीलाई माया प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा हुनुपर्ने उहाँ त्यही व्यक्तिसँग हुँदै हुनुहुन्छ, त्यहाँ जाँदै हुनुहुन्छ। यस कारण गर्दा यो चाहिँ मेरो लागि फेरि अझ ठुलो खुसीको कुरा, यो चाहिँ प्रार्थनाको उत्तर, अनि यो चाहिँ सरले बहिनीको लागि पनि आशिषको कुरा, यो उहाँको परिवार हामी मण्डली परिवारको लागि आशिषको कुरा छ। अनि म एकदमै शुभकामना दिन्छु, प्रभुले आशिष दिनुभएको छ, राम्रोसँग जानुहोस् प्रभुलाई। तर एकदमै महँगो महँगो लाख, 1 लाख, 2 लाख पर्ने मोबाइल दिन्छ, 2 लाख, 5 लाख, 10 लाख पर्ने मोटरसाइकल किन्नु पर्छ। बिदाईको शुभकामना लिएर आएको छु, लेखेर यो चाहिँ साइडमा छ है। अब चाहिँ तपाईँले वा वा भन्नु पर्ने हुन्छ, खुसी हुनुहुन्छ। दुःख पछिको खुसी कति रमाइलो हुन्छ है, हामी खुसी मान्नुपर्छ। एउटा म साईमा यहाँ केही शब्दहरू लेखेर ल्याएको छु मेरो बहिनीको लागि। मन त थियो बहिनी सँगै रहने, तर मन त उड्ने चरी जस्तै हो।
नारी जस्तै हो उनले शरीरलाई समातेर राख्नु पर्ने त सासै गल्ती हो अनि मलाई गाह्रो भयो है म प्रस्तुत गर्नेछु है भन्दै थिएँ दुई बहिनी सङ्गतिमा उनले चरीलाई पछ्याऊ बहिनी त्यो जहाँसम्म पुग्दछ त्यसलाई भेटाऊ भेटाएपछि फेरि बहिनी फर्किआउ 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 मसँग त छ केवल मायाको भावना अन्तमा त यही दुई चार शब्द मेरो बहिनीलाई शुभकामना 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 विश्वासमा एकदमै इमान्दार असल छोरी थियो एकदमै सङ्गतिमा चासो दिने एकदमै सङ्गति नछुटाउने मिस आयो भने नि कति बेला हामी सङ्गति सुरु भएर आधी घन्टा पछि हामी उसको सेवाका एकदमै लुज भयो धेरै नभ्याउने पास्टरले त्यो बहिनीलाई हात समातेर प्रार्थना गर्नुभएछ प्रार्थना कस्तो खाने सङ्गति धेरै छुटाइराखिएको छ सङ्गतिमा कमजोर भएको छ उसलाई यो कुखुराले गरेर सङ्गति भ्याएको छैन यो कुखुराहरू उठाएर लगिदिनुहोस् प्रभु हे प्रभु यो बाख्रा भैँसी यो बाख्रा र भैँसी पनि उठाइदिनुहोस् प्रभु कोही ठुलो घर परिवार सफा सरसफाइ गर्नुपर्ने भएर यो घर परिवार यो ठुलो घरले पनि उसलाई सफाइदिनुहोस् प्रभु प्रभु यो छोराछोरीले पनि उसलाई सङ्गतिमा बाधा दिइरहेको छ अनि कतिपय हामीलाई परमेश्वरले धेरै दिँदाखेरि अनि हामी फेरि गाउँबाट टाढा हुन थाल्छौँ अनि हामी यो बहिनीले यस्तो गर्नुहुने छैन मलाई पक्का थाहा छ उहाँ प्रभुमा मैले भनिसकेँ भने मेरो नौ वर्षदेखिको सङ्गति हो सहकार्य हो सम्बन्ध हो अनि हामी यसो काम दिन्छौँ अब हामी धेरै ढिलो नगर्छौँ जस्तो लाग्यो म अन्तिम प्रार्थना गर्छु अनि हामी समाप्त गरौँ के छ परमेश्वर पिता आज विश्राम दिन तपाईँले हामीलाई आशिषको आराधना सङ्गतिमा आशिषको वचनमा तपाईँले राख्नुभयो प्रभु अनि यसपछि अनि यो विशेष कार्यक्रम तपाईँले आफ्नो छोरी शर्मिलाको विधाई कार्यक्रम दिनुभयो प्रभु अनि हामी सबै कुराहरूबाट तपाईँको महिमा भएको चाहन्छौँ प्रभु तपाईँको प्रशंसा भएको होस् तपाईँको सुसमाचार भएको होस् तपाईँलाई उत्साह मिलेको होस् प्रभु अनि प्रार्थना गर्दछौँ हाम्रो निम्ति जुन खाजा पानी जुटेको छ त्यहाँ तपाईँले आशीर्वाद दिनुहोस् बनाउने चुलो चौकोमा हातमा महिमा गर्न सकौँ अनि हामीलाई जस्तै गरेर हरेक भोकाएको तिर्खाएकोलाई पनि तपाईँले जुटाउनु भएको होस् आशिष माग्दछौँ प्रभु येशु ख्रीष्टको नाममा आमेन सबैले हेलो हो हाई सबैले ल Allah